अखिल भारतीय गोर्खा लीग भारती तामाङ गुटले दार्जिलिङ पहाडका तीनैवटा विधानसभा आसनमा आफ्नो उम्मेद्वार खडा गर्ने घोषणा गर्यो, जसको लागि पार्टीले आजदेखि नै प्रचार अभियान सुरु गरेको पार्टीका महासचिव एसपी शर्माले बताए। नमस्कार, अखिल भारतीय गोर्खा लीग को पक्षबाट म महासचिव एसपी शर्मा तपाईहरु समक्ष कतिपय मुद्दाहरू लिएर आज चर्चा गर्नको निम्ति आएको छु। विशेष गरी समसामयिक जुन राजनीतिक गतिविधि भइरहेको छ त्यसमा हामीले धेरै कुराहरू अब्जर्भ गरिरहेका छौँ अनि धेरै दुःखलाग्दो कुराहरू पनि के छ भने जुन आन्दोलनको निम्ति जनताले सडकमा आफ्नो रगत बगाए, जुन आन्दोलनको निम्ति देश र विदेशबाट है हाम्रो सम्पूर्ण गोर्खा जातिले सहयोग गरेर एउटा मुद्दालाई अघि बढाइरहेका थिए, त्यस्तो मुद्दालाई चाहिँ कतिपय व्यक्ति र कतिपय नेताहरू एक ठाउँमा भेला भएर त्यो प्रेस भेला गर्दै भनिरहेका छन् कि गोर्खाल्यान्ड अब सम्भव छैन, अलग राज्य अब सम्भव छैन र यसको विकल्प तयार गर्नुपर्छ भन्ने किसिमको भ्रामक विज्ञप्तिहरू दिइराख्नु भएको छ। हामी त्यसको घोर विरोध गर्दछौँ अनि त्यसको घोर विरोध गर्नको पछि कतिपय कारण र त्यसको अघिको अब रणनीति कस्तो हुनुपर्ने त्यस विषयमा चर्चा गर्न आजको यो प्रेस भेला हो। सबैभन्दा पहिला कुरा गर्नुपर्दा उहाँहरूले जुन कुरा भन्नुहुँदैछ कि गोर्खाल्यान्डको आन्दोलन गर्दाखेरि हामी विभिन्न ठाउँमा ठोक्यौँ, अब यसको कुनै समाधानै छैन अनि हामीसँग केवल 3टा विधायक मात्र छन् अनि हामीसँग आधा एमपी छ अनि आधा एमपी मात्र भएको कारणले गर्दा हामीसँग राजनैतिक शक्ति छैन र हामी काम गर्न सकेका छैनौँ। कतिपय दलहरू जो टिएमसीसँग मिलेर राजनीति गरिरहेका छन् उनीहरूले यो मुद्दा उठाउनै सक्दैनन् भन्दैछन्। कतिपय दलहरू जो बीजेपीसँग मिलेर राजनीति गरिरहेका छन् उनीहरूको पनि बीजेपीको इच्छा शक्तिको कारणले उनीहरूले यो गोर्खाल्यान्डको मुद्दा उठाइरहेकै छैनन् भन्ने कुरा उहाँहरूले गरिरहनु भएको छ। तर जनआकांक्षा भनेको यो कतिपय राजनैतिक दलहरू मात्र होइन, जनआकांक्षा कहिले मर्दैन अनि राजनैतिक दल अहिले जुन राजनैतिक दल छ उनीहरूले काम गर्न सकेनन् भने भोलि फेरि कोही नयाँ आउँछ, भोलि फेरि कसैले यो मुद्दा अघि बढाएर लिएर जान्छ। मुद्दा मर्नु हुँदैन, जनताको इच्छा कहिले मर्दैन, जनआकांक्षा कहिले मर्दैन। यसै सन्दर्भमा अब हामी अखिल भारतीय गोर्खा लीग पनि योपालि जनताको अघि चुनाव आउँदैछ र चुनाव आउँदाखेरि चाहिँ दरिलो विकल्प भएर सधैँभरि टिएमसी र बीजेपीको पुच्छर भएर मात्र राजनीति गर्नुपर्छ भन्ने छैन, स्वतन्त्र आवाज जनताको पक्षमा उभिन सक्नुपर्छ अनि हामी त्यही आवाज भएर आउँछौँ भनेर लगभग 1 वर्ष अगाडि हामीले भनिसकेका कुरा हो। नो टिएमसी नो बीजेपी यो सिद्धान्त हामीले 1 वर्ष अगाडि भनेका थियौँ। अहिले धेरै राजनीतिक दलहरूले यसलाई पछ्याइरहेका छन्। धेरै राजनीतिक दल यस्ता छन् जसले चाहिँ टिएमसीकै खेताला भएर काम गरिरहेका छन् अनि उनीहरूले स्वतन्त्र राजनीतिक दल र क्षेत्रीयवादको कुराहरू गरिरहेका छन् जनता सामु। योभन्दा फ्यातुलो र दुर्भाग्यपूर्ण विज्ञप्ति के हुन्छ? अनि जनताको तर्फबाट पनि विभिन्न सचेत बौद्धिक जमातबाट पनि उनीहरूलाई कुनै क्रस क्वेसन नगरेको देख्दा झन् दुःख लाग्दो परिवेश भइरहेको छ। हामी टिएमसी र बीजेपीसँग एलायन्स नगरिकन हामी स्वतन्त्र उम्मेदवार दिनेछौँ अनि यसपालिको हाम्रो अखिल भारतीय गोर्खा लीगको पक्षबाट जुन उम्मेदवारहरू हुनेछन् ती स्वतन्त्र युवा उम्मेदवारहरू हुनेछन् भन्ने चिज पनि आजको यस प्रेस भेला मार्फत तपाईहरूलाई भनिराख्न चाहन्छौँ। अनि जहाँसम्म मुद्दाको कुरा छ, गोर्खा लीगको मुद्दाको जहाँसम्म कुरा छ, हामी एउटा नयाँ मुद्दा लिएर तपाईहरू समक्ष आइरहेका छौँ। मुद्दा धेरै मुद्दाहरू छन् जहाँ गोर्खाल्यान्डको जुन चाहिँ जब मुद्दा आउँछ, अलग राज्यको जब मुद्दा आउँछ, एक विधायकले के गर्छ भनेर हामी भन्न त भन्छौँ, जबकि त्यही विधायकहरूले पान खाएर कलकत्तामा केवल पान खाइरहेका हुन्छन् र दार्जिलिङमा केवल नाच्नु बाहेक त्यो विधायकहरूको काम देखेको छैनौँ हामीले। अनि त्यस्तो विधायकहरूको अघि चाहिँ हामीले एउटा दरिलो विकल्प भएर अघि आउने सोचेका हौँ। सबैभन्दा पहिला मुद्दाको कुरा गर्दा म एउटा पोलिसीको कुरा गर्छु। जुन पोलिसी नरेन्द्र मोदीको सरकार 2014मा गठन हुने बित्तिकै भएको थियो, त्योभन्दा पहिला मनमोहन सरकारको जति बेला थियो यहाँ काङ्ग्रेसको गभर्मेन्ट, त्यति बेला लुक इस्ट पोलिसी भन्ने थियो। यस पोलिसीमा खासै हाम्रो दार्जिलिङ क्षेत्रमा चर्चा भएको छैन, तर यो पोलिसी सबभन्दा गम्भीर मुद्दा छ हाम्रो देशको निम्ति। अनि अहिले विभिन्न मुद्दाहरू आउँदैछन्, त्यो सबै मुद्दाहरू यदि केलाउँदै जानु हो भने योसँग सम्बन्धित मुद्दाहरू भेट्नुहुन्छ। लुक इस्ट पोलिसीलाई म्यानमारमा नोभेम्बर 2014को दिन नरेन्द्र मोदीको सरकारले, त्यस बेला बीजेपीको सरकारले एक्ट इस्ट पोलिसी भनेर घोषणा गरेको थियो। यस पोलिसी अन्तर्गत के गरिन्छ भने भारत देशको जति पनि पूर्वी क्षेत्रमा जुन देशहरू छ त्यो देशहरूसँग डिप्लोमेटिक रिलेसन राखेर चाहिँ यो वर्ल्ड पोलिटिक्सको एउटा पार्ट हो, जहाँ चाहिँ चाइनाको इन्फ्लुएन्स हटाएर राख्ने र त्यस क्षेत्रका बासिन्दाहरूको आर्थिक, राजनैतिक, सामाजिक उन्नति कसरी हुन्छ भन्ने विषयमा चाहिँ यी समस्त देशहरू काम गरिरहेका छन्। यी समस्त देशहरू काम गर्दाखेरि त्यस क्षेत्रका हाम्रो नर्थ इस्टका जतिपय क्षेत्रहरूमा बसोबास गर्ने बासिन्दाहरू छन् त्यहाँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर त्यहाँका युवाहरूको उद्योग कसरी बढाउन सकिन्छ, त्यहाँका युवाहरूलाई कला साहित्य जस्ता क्षेत्रमा कसरी बढाउन सकिन्छ र अन्तर्राष्ट्रिय स्तरको भेटघाट र अन्तर्राष्ट्रिय स्तरको मेला र अन्तर्राष्ट्रिय स्तरको एउटा ठुलो प्लेटफर्म युवाहरूलाई कसरी प्रदान गर्न सकिन्छ र कसरी प्रत्येक व्यक्तिको इन्कम जेनेरेसन गर्न सकिन्छ भन्ने विषयमा काम हुन्छ।
नर्थ इस्टको विभिन्न राज्यहरू इन्क्लुडिङ गुवाहाटीमा विभिन्न देशहरूले आफ्नो अफिस पनि खोलिसकेका छन् यस कार्यको निम्ति। वेरेज नर्थ इस्टलाई जोड्ने र उत्तर पूर्वी राज्यहरूसम्म देशहरूसम्म जुन जाने जुन चाहिँ क्रम छ त्यसको सबैभन्दा भाइटल ठाउँ हो हाम्रो क्षेत्र, जसलाई चाहिँ स्ट्राटेजिक लोकेसनको हिसाबले भनिन्छ। हिजोआज धेरै नेताहरूले भन्न थालेका छन् नि, चिकन नेक भन्न थालेका छन्, संवेदनशील क्षेत्र भन्न थालेका छन्, सिक्युरिटी सेन्सिटिभ जोन भन्न थालेका छन्। वेरेज त्यो सिक्युरिटी सेन्सिटिभ जोनमा पोलिटिक्स कस्तो हुनुपर्ने हो त्यस विषयमा खासै चर्चा भएको छैन। त्यस विषयमा यदि उहाँहरूले जान्नु हो भने यो नर्थ इस्ट काउन्सिल र विभिन्न मुद्दाहरू ल्याउनुभन्दा सबभन्दा अगाडि भइरहेको पोलिसी एक्ट इस्ट पोलिसीको अन्तर्गत यो हामी संवेदनशील क्षेत्रमा बस्ने युवाहरू जति छन्, संवेदनशील क्षेत्रमा बस्ने जति पनि व्यक्तिहरू छौँ हामी सबैलाई विभिन्न सुविधाहरू प्रदान गर्ने एउटा प्रोभिजन छ। तर त्यस प्रोभिजन सँगसँगै अझै एउटा क्लज पनि छ। त्यो क्लज चाहिँ के हो भने जति यो बाटोघाटो बनिन्छ, जति अन्तर्राष्ट्रिय यहाँनिर मेलमिलापहरू बढ्छ, त्यो सँगसँगै यहाँनिर केवल राम्रो काम मात्र हुन्छ भन्ने छैन नि। यहाँको नेता गलत, यहाँको नेता भ्रष्टाचारी हुँदाखेरि चाहिँ हतियारको स्मग्लिङ पनि बढ्छ। यहाँको नेता भ्रष्टाचारी हुँदाखेरि यहाँनिर स्मग्लिङ पनि बढ्छ, ह्युमन ट्राफिकिङ पनि बढ्छ भन्ने एउटा कन्सर्न छ। जसले गर्दाखेरि यस्ता खालका जुन विषयहरू छ एक्ट इस्ट पोलिसी जस्तो चिज जसको बेनिफिट हाम्रो यहाँका युवाहरूले हाम्रो समाजले पाएकै छैनन् अहिलेसम्म। त सबैभन्दा पहिला यदि हाम्रो यहाँबाट कुनै इमान्दार पहिलादेखि दाग नलागेको, पहिलादेखि भ्रष्टाचारी नभएको र केवल नेतालाई भगवान मान्ने खालको व्यक्ति, त्यस्तो खालको व्यक्ति नबनाएर एउटा इमान्दार नेता जो न टिएमसी न बिजेपीको खेताला भएर काम गर्छ त्यस्तो नेता गयो भने उसले एक्ट इस्ट पोलिसीको बेनिफिट ल्याउन सक्छ। अनि प्रत्येक युवाहरू जो अहिले पलायन भइरहेका छन् या पलायन भएर आइरहेका छन् होइन, उनीहरूले यहाँनिर प्रशस्त संसाधन पाउँछन्, एक एकवटा ट्यालेन्ट। हिजो आज हामी कलाको साहित्यको क्षेत्रमा पनि के देख्छौँ, इन्डो नेपाल हाम्रो इभेन्ट हुन्छ। वेरेज त्यो इन्डो नेपाल इभेन्ट नभएर जापान अस्ट्रेलियासम्म इभेन्ट्सहरू गर्न सकिन्छ एक्ट इस्ट पोलिसीको थ्रुबाट। यहाँ जुन उद्योगहरू गरिरहेका छन् युवाहरू उनीहरूलाई इन्टरनेसनल प्लेटफर्मसम्म लिएर जान सकिन्छ। म स्वयंले कला क्षेत्रमा 9वटा देशसँग इभेन्ट गरिसकेको पहिला, त्यस्तो खालको अपर्च्युनिटीहरू छ। तर हाम्रो नेताहरूलाई यो नाली र झोडादेखि माथिको सोच अहिलेसम्म आएको पनि छैन। न त यहाँको जनताहरूले पनि या विभिन्न नेताका कार्यकर्ताहरूले पनि उनीहरूले केवल जनतालाई बुझाउने भनेको जिन्दाबाद र मुर्दाबादको राजनीति मात्र सीमित रहेका छन्, त्यहाँदेखि माथि उठेको छैनन्। यसर्थ एक्ट इस्ट पोलिसी यसलाई हामी विस्तृत रूपमा फेरि चर्चा गर्नेछौँ। आज हामीले केवल यसको नाम मात्र भनिरहेको छौँ र यसको अन्तर्गत धेरै सुविधाहरू छन्, जुन सुविधा अन्तर्गत तपाईँ हामीले देशका अन्य युवाहरू, देशका अन्य बासिन्दाहरूभन्दा धेरै प्रिभिलेज हामीले पाएका छौँ र धेरै चिज हामी उन्नति गर्न सक्छौँ। जुन बेरोजगारी समस्या कलकत्तामा छ, जुन बेरोजगारी समस्या देशको अन्य प्रान्तमा छ, त्यसलाई हामीले निर्मूल गर्न सक्छौँ यहाँ यो एक्ट इस्ट पोलिसीको अन्तर्गत। तर यसलाई बुझ्नुपर्छ र यसलाई कसरी हामीले हाम्रो पक्षमा काम गर्न सक्छौँ त्यस विषयमा हामीले काम गर्नुपर्छ। अनि त्यसको निम्ति खेताला नेता होइन, स्वतन्त्र उम्मेदवार चाहिन्छ हामीलाई, त्यो हामी दिनेछौँ यसपालि। त्यसको साथसाथै अब हामीले जहाँ अलग राज्यको कुरा आउँछ, अलग राज्यको कुरा आउँदाखेरि अघि तपाईँलाई भनिहालेँ एक्ट इस्ट पोलिसी अन्तर्गत देशले जब पूर्वी क्षेत्रमा रहेका अन्य देशसँग डिप्लोमेटिक रिलेसन बनाउने कुरा गर्छ भनेपछि हामी 3टा विधायकले के गर्न सक्छौँ होला भन्ने खालको कुरा हाम्रो राजनीतिमा उठिरहेको हुन्छ नि। त्यस राजनीतिमा हामी एउटा चिज देखाउन चाहन्छौँ। भारतको म्याप पनि यदि तपाईँले हेर्नुभयो भने हामी यस्तो संवेदनशील क्षेत्रमा छौँ जसको एउटै विधायकले पनि वर्ल्ड पोलिटिक्सलाई चेन्ज गर्न सक्छ बिकज अफ दिस एक्ट इस्ट पोलिसी। विधायकले स्वतन्त्र रूपमा देशको यस संवेदनशील क्षेत्रमा किन जनतालाई डिप्राइभ राखिँदैछ, देशको यस संवेदनशील क्षेत्रमा जब देशले विदेशसँग पनि विदेशको आर्थिक सोसियल राजनैतिक उन्नति हुनुपर्छ भन्छ भने आफ्नै ठाउँको यो संवेदनशील ठाउँ जसले चाहिँ एकमात्र ठाउँ हो जसले यसलाई जोड्छ त्यो ठाउँको बासिन्दाहरूलाई चाहिँ कसरी डिप्राइभ गरेको छ भनेर स्वतन्त्र रूपले प्रश्न गर्ने एउटै विधायक पनि पर्याप्त छ वर्ल्ड पोलिटिक्सलाई हल्लाउनको निम्ति। अनि त्यसको स्ट्राटेजिक कुराहरू हामी चर्चा गर्नुपर्ने हो, तर हाम्रो राजनेताहरूको अवस्था खासै त्यहाँ पुगिसकेको छैन। यी 2 मुद्दा छन् जुन मुद्दा लिएर हामीले विधानसभामा आवाज उठाएका हुन्छौँ, पुरजोर तरिकाले उठाएका हुन्छौँ। यसको साथसाथै जहाँसम्म युवाहरूलाई अपर्च्युनिटीको कुरा छ अघि भनिहालेँ, क्रिएटिभ क्षेत्रमा रहेका कला साहित्य त्यो भइहाल्यो, उद्योगमा रहने युवा प्रत्येकले विभिन्न किसिमको अवसरहरू पाउँछन्। अनि त्यस अवसरहरूलाई हामीले डिटेल्समा 1-to-1 इन्टरभ्यूहरूमा पछि बताउनेछौँ। अनि त्यसपछि अझ एउटा जुन हामीले मुद्दा राखेका छौँ त्यो म्युनिसिपालिटी। यहाँ हाम्रो दार्जिलिङ एउटा टुरिज्म सेन्ट्रिक ठाउँ भए तापनि तपाईँले देखिरहनु भएको छ यसतर्फ कुनै पोलिसी छैन। आज पनि हामी ब्रिटिसकालीन जुन बाटो बनाएको थियो त्यो बाटो बाहेक एउटा रोहिणीको बाटो छ खरसाङसम्म आउने, त्यहाँदेखि यतापट्टिको बाटो छैन। टुरिस्ट जब आउँछ, टुरिस्ट आउँदाखेरि जहिले पनि टुरिस्टहरूले सुविधा नै हेर्ने गरेको हुन्छ, वैकल्पिक मार्ग या टुरिस्टहरूलाई अन्यान्य कसरी हामीले सुविधा दिन सक्छौँ भन्नेतर्फ खासै हाम्रो विधायकहरूले कुनै सोच राखेका छैनन्। त्यसतर्फ पनि हाम्रो एउटा काम छ।
यसको साथसाथै अन्यान्य जुन मुद्दाहरू छन् त्यस मुद्दा हाम्रो विक्रमजीले तपाईँहरू समक्ष राख्नुहुनेछ। नमस्कार, म विक्रम आदि राई, केन्द्रीय समिति उपाध्यक्ष गोर्खा लिग। अहिलेको राजनीतिक परिप्रेक्ष्यमा गोर्खा लिगलाई लाग्ने एउटै मात्रै आक्षेप के हो भने हामीसँग मुद्दा छैन। तर अब चुनावी जुन चाहिँ प्रकरण छ त्यो सुरु भइसकेको कारणले गर्दा हामीले चुनावमा अगाडि आउँदा के मुद्दाहरू लिएर आउने हो त भन्ने विषयमा धेरै कौतूहलता हामीले जनमानसमा देखेका छौँ। यस कारणले गर्दा त्यो कौतूहलतालाई अलिकति खकुलो पार्दै हामी आफ्नो चुनावी मुद्दाहरूलाई पनि अगाडि राख्दैछौँ, जसमा एउटा जुन चाहिँ मूल मुद्दा थियो त्यो एसपीज्यूले स्पष्ट पारिसक्नु भएको छ। म अर्को मुद्दातर्फ जान चाहन्छु। त्यो के हो भने पञ्चायती इलेक्सन। 1988 मा जब डिजेसी अकोर्ड भएको थियो, त्यो डिजेसी अकोर्डमा एउटा कन्स्टिट्युसनल एमेन्डमेन्ट पनि गरिएको थियो। त्यो थियो 243M, जसको अन्तर्गत यहाँ डिजिएससी अनि यो 3 टायर पञ्चायत जिल्ला परिषदको पावर नजुझोस् भनेर चाहिँ 3 टायर पञ्चायतलाई चाहिँ त्यहाँबाट हटाइएर डिजिएससी राखिएको छ भनेर मेन्सन गरियो। तर 2 टायर र 1 टायर पञ्चायत त सम्भव थियो नि त, होइन? त्रिस्तरीय जुन चाहिँ पञ्चायत थियो त्यहाँ पो डिजिएससी बस्यो त, तर 2 स्तरीय र 1 स्तरीय पञ्चायतमा को बस्यो त? भएन। त्यस कारणले गर्दा जब त्यसमा डिजिएससीलाई राखिसकेपछि 1 स्तरीय र 2 स्तरीय पञ्चायतलाई पुरा खेलाइँची गरिएको छ। धेरै साल बाद, लगभग 2000 मा 10-11 साल बाद 2000 सालमा एउटा 1 स्तरीय 1 टियर पञ्चायत इलेक्सन गराइयो, जसको बेनिफिट कति भएको छ भन्ने कुरा अहिले तपाईँले पञ्चायत अफिसमा जानुहोस्, कतिजना हाम्रो दाजुभाइहरू अहिले पनि कार्यरत छन्, कतिजना रिटायर भएर गए। त्यो एउटा एक स्तरीय पञ्चायतको चुनावले नै त्यति बिचमा अपर्च्युनिटीहरू, रोजगारहरू पैदा गरेका थिए। र अहिले पनि त्यो 1 स्तरीय पञ्चायतको माध्यमबाट कति काम हुँदैछ भन्ने कुरो, इभन त्यहाँनिर इलेक्टोरल बोडी छैन, इलेक्टेड बोडी छैन, र पनि त्यो 100 डेजको काम भयो, अन्य जति पनि सुविधाहरू छ त्यो 1 स्तरीय पञ्चायतले ग्रामीण इलाकाहरूमा पुर्याइ नै राखेको छ। हामी चाहन्छौँ अब 1 स्तरीय पञ्चायत लगायत 2 स्तरीय पञ्चायतको पनि चुनाव हुनुपर्छ र त्यसको बेनिफिटहरू विस्तारमा हामी लान चाहन्छौँ। र यो 2 स्तरीय पञ्चायत 1 स्तरीय पञ्चायतको चुनाव गराउनको निम्ति 3 जना विधायक गएर कलकत्ताको जुन चाहिँ विधानसभा छ त्यसमा आवाज उठाइयो भने त्यो सम्भव कुरो हो। यो राज्यभित्रको सब्जेक्ट हो, यो आरामले हुने कुरो हो। यदि राज्यले पनि चाहन्छ यहाँनिर एडमिनिस्ट्रेसन राम्रो होस्, एडमिनिस्ट्रेटिभ कोल्याप्स जुन चाहिँ भएको छ 1-2 दशकदेखिको, त्यो चाहिँ अब रिभाइभ हुनुपर्छ। यहाँनिर आन्दोलन धेरै भयो, कति मान्छेहरू विकासदेखि वञ्चित भएर पनि हुनसक्छ आन्दोलन भएको, त्यो पब्लिक ग्रिभेन्स अगाडि आएको भने यदि राज्य सरकारले सोच्छ भने 1 स्तरीय अनि 2 स्तरीय पञ्चायत चुनाव हुन अति आवश्यक छ। अनि जबसम्म 243M छ तबसम्म 3 टायर पञ्चायत सम्भव छैन, त्यसको कुरा बादमा आउँछ। तर 2 स्तरीयसम्म चाहिँ हामी गराउने पक्षमा छौँ। यो हाम्रो एउटा मुद्दा रहनेछ। किन हुनुपर्छ भन्ने विषयमा, यदि 2 स्तरीय पञ्चायतसम्मको चुनाव भएको खण्डमा जति पनि पञ्चायतको जुन चाहिँ माध्यमबाट आउने विकासहरू छ, विकास कार्यहरू छ, PMGSY एउटा उदाहरण, अर्को 100 डेजको लगाइदिइहाल्नु होइन, MGNRS, त्यो दुईटा योजनालाई मात्रै म उदाहरण बनाउन चाहन्छु। MGNRS अहिले कस्तो तरिकाले हुँदैछ, रिप्रेजेन्टेटिभहरूले त गरेको छैन, होइन? त्यहाँनिर इलेक्टेड बोडी नभएको कारणले गर्दा पार्टी क्याडरहरूकै धलिमली छ। अनि PMGSY मा पार्टीलाई डोनेसन दिने कन्ट्र्याक्टरहरूकै धलिमली छ त्यहाँनिर। यो ग्रामीण सडक जुन चाहिँ प्रधानमन्त्री ग्रामीण सडक योजना छ, तर जब 1 स्तरीय र 2 स्तरीय पञ्चायत हुन्छ त्यति बेला हाम्रो रिप्रेजेन्टेटिभ जुन चाहिँ इलेक्टेड बोडी बनिन्छ पञ्चायत समिति ब्लक स्तरमा अनि ग्रामीण स्तरमा तपाईँको हाम्रो पञ्चायत ग्राम पञ्चायत बनिन्छ, इलेक्टेड बोडी बनिन्छ, त्यति बेला पार्टीको क्याडरहरू त नचल्ने दुवानी हुन्छ नि त। मतलब जिटिए चलाउने मान्छेलाई साह्रो चाहिँ पर्छ आफ्नो क्याडरहरूलाई सन्तोक बनाएर एउटा दिलासा भरोसा दिएर राख्नु, 1-2 रुपियाँको 100 डेजको काम दिएर राख्नु चाहिँ साह्रो पर्छ त्यति बेला। तर जनताले चाहिँ विकास पाउँछ, जनताले एउटा खुला आयाम पाउँछ विकासको निम्ति र आफ्नो आवाजहरू ग्राम पञ्चायतसम्म पुर्याउनुको निम्ति। अहिलेको परिप्रेक्ष्यमा हेर्नु हो भने जब बर्खाको समयमा अलिकति हाम्रो भौगोलिक जुन चाहिँ अवस्थिति छ त्यसले गर्दा भल पहिरो चल्दै नै गर्छ, त्यति बेला सानोभन्दा सानो पहिरो जाँदाखेरि, सानोभन्दा सानो घरको छानो उड्दाखेरि विधायक अथवा नेताहरू, सोकल तथाकथित दानी नेताहरू चाहिँ गएर फुरुक्क गएर त्यो पाल बाँडेर चाहिँ आफ्नो नेता हुनुको जुन चाहिँ धाक छ त्यो पिटेर आउँछन्। तर त्यो काम त एउटा नेताको होइन, संस्थाले गर्नुपर्ने काम हो। त्यो जुन
संस्थाले गर्ने काम हुन्छ, त्यो संस्थालाई चाहिँ अपाइज बनाएर, ग्राम पञ्चायतलाई चाहिँ अपाइज बनाएर नेताहरू हिरो हुने काम हुँदैछ र त्यो जुन चाहिँ राजनीतिक व्यापार छ, सस्तो राजनीतिक व्यापार, त्यो चाहिँ बन्द भएर जान्छ जब ग्राम पञ्चायतको इलेक्सन हुन्छ 2 स्तरीयसम्ममा। अनि अर्को कुरो, 2 स्तरीय पञ्चायतमा त अहिलेसम्म अपोइन्टमेन्टै भएको छैन, किनभने 88 दिन यता 2 स्तरीय पञ्चायतको इलेक्सनै भएको छैन। बिडिओ अफिसमा, बिडिओ सबैभन्दा ठुलो हाम्रो लागि त अहिले राजा जस्तो, बिडिओ अफिसमा जानु पनि कतिजना अब हाम्रो तल्लो स्तरको ग्रामीण स्तरको मान्छेहरूले धप्काउँछन्, तर जब उसले भोट हालेको मान्छेको त्यहाँ समिति बनिन्छ हैन, ब्लक समिति भनौँ अथवा पञ्चायत समिति ब्लक स्तरमा बनिन्छ, हाम्रो त रिप्रेजेन्टेटिभ हुन्छ बाकायदा। त्यो रिप्रेजेन्टेटिभको माध्यमबाट त ब्लक अफिसमा उसले सजिलोसँगले काम गर्नु पाउँछ, किनभने उसले भोट हालेर पठाएको मान्छे हो। वेयरएज ब्लक अफिसको बिडिओ त उसले भोट हालेको मान्छे होइन। इम्प्लोइमेन्ट जेनेरेट हुन्छ अनि पावर डिसेन्ट्रलाइज भन्ने कुरो पनि मैले भनिदिइहालेँ, जिटिएको पावर पनि डिसेन्ट्रलाइज भएर जान्छ, एउटा व्यक्तिको धनीमली चल्दैन। अनि अर्को कुरो छ, अहिलेसम्म पछिल्लो चुनावमा मुद्दा बनाइएको पर्जापट्टा त मुद्दा बनाइयो होइन, कुन तरिकाले पर्जापट्टा बाँड्यो भन्ने कुरो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। तर वास्तवमै पर्जापट्टाको काम गर्नु हो भने त्यसको सबैभन्दा लुकेको, त्यसको पछाडि नहुनुको पछाडिको कारण चाहिँ हो प्लान्टेसन लेबर एक्ट। जबसम्म प्लान्टेसन लेबर एक्ट एमेन्डमेन्ट हुँदैन, संशोधन हुँदैन, त्यहाँ भएको प्रावधानहरूलाई परिवर्तन गरेर यता श्रमिक हितमा लेखिँदैन, तबसम्ममा यो पर्जापट्टा सम्भव नै छैन। त्यस कारणले गर्दा हामी चाहिँ प्लान्टेसन लेबर एक्ट एमेन्डमेन्टको पक्षमा काम गर्नेछौँ अनि यो नै हाम्रो एउटा मुख्य मुद्दा पनि रहनेछ अघिल्लो यो आउने चुनावमा। अनि त्यसको बापत एमेन्डमेन्ट भए बापत के पाइन्छ भन्ने कुरो तपाईँहरूलाई म भन्न चाहन्छु। पर्जापट्टा सम्भव हुन सक्छ अनि मिनिमम वेज पनि हामी सजिलैसँगले इम्प्लिमेन्ट गर्न सक्छौँ। अनि विशेष कुरो, त्यो जुन चाहिँ दमनकारी औपनिवेशिक विदेशी शक्तिले भारतमा आफ्नो आधिपत्य जमाउँदा बनाएको यो प्लान्टेसन लेबर एक्ट लगभग 1 पल्टभन्दा धेरै एमेन्डै गरिएन, भारत स्वतन्त्र भएर पनि। यस्तो दमनकारी सरकारले बनाइरहेको कानुन अहिलेसम्म भारतमा किन छ भन्ने वकालत हामी गर्छौँ, त्यसको विरुद्धमा आवाज उठाउँछौँ। अनि यदि यसको एमेन्डमेन्ट हुँदाखेरि श्रम हितमा बनिन सक्छ भने हामी बनाऊ। अनि सबैभन्दा दमनकारी जुन चाहिँ यो प्लान्टेसन लेबर एक्ट छ त्यसको एउटा उदाहरण दिन्छु। सन्डेको रोजै हराउँछ, मन्डेदेखि यो स्याटरडेसम्म काम हुन्छ, सन्डे एउटा छुट्टी हुन्छ, मन्डेदेखि काम गर्छ, तर सन्डेको रोज हराउँछ। यो अनपेड होलिडे हो, यो पेड होलिडे हुनसक्छ, त्यसको लागि पनि हामीले एमेन्डमेन्टमै जानुपर्ने हुन्छ। यो कामहरू हामी गर्नेछौँ। यो सबै कामहरू चाहिँ प्लान्टेसन लेबर एक्टलाई एमेन्ड गरेर हुन्छ र एमेन्डमेन्टमा हामी एउटा मुद्दा सम्झेर नै काम गर्नेछौँ। अनि फरेस्ट भिलेजको पनि एउटा अर्को मुद्दा हामीले राखेको छौँ, हाम्रो चुनावी मुद्दा। त्यो चाहिँ के हो भने हाम्रो फरेस्ट भिलेजमा बस्ने जति पनि जनसाधारणहरू हुन्छ उहाँहरूले दुःख पाउनुसम्मको दुःख पाउनु भएको छ। जब यो रेलवे ट्र्याक बनियो सिक्किम जाने होइन, घरि सिक्किम घरि यता कालेबुङको फरेस्ट भिलेजहरूलाई काटेर बनाए, त्यति बेला धेरै विवादहरू उठे, नेताहरूले धेरै दिलासाहरू दिए, तर एउटा जुन चाहिँ महत्त्वपूर्ण कुरो छ त्यसको चाहिँ कहिले पनि कुरै भएन। त्यो चाहिँ के थियो भने भारत सरकारले 2006मा नै पास गरिसकेको फरेस्ट भिलेज एक्ट पश्चिम बङ्गालको अन्य जिल्लाहरूमा लागू भइसक्दा दार्जिलिङ अनि कालेबुङमा लागू भएकै छैन। यदि फरेस्ट भिलेज एक्ट 2006 इम्प्लिमेन्ट गराउन सकियो भने हाम्रो फरेस्ट भिलेजका जति पनि जनसाधारणहरू हुनुहुन्छ उहाँहरूले आफ्नो पर्जापट्टाको रेभेन्यू भिलेजको अधिकार पाउनुहुनेछ। अनि रेभेन्यू भिलेजको अधिकार पाउनु भनेको पर्जापट्टा पाउनु हो। अनि पर्जापट्टा पाइसकेपछि कुनै पनि सरकारी योजनाले उहाँहरूको घरबार यताउति विस्थापित हुने काम हुन्छ, उच्छेद हुने काम हुन्छ भने उहाँहरूले त्यसको कम्पन्सेसन पाउनुहुन्छ। जुन काम चाहिँ भएन, यो रेलवे ट्र्याक बनिँदा भयो, तल तपाईँको ड्याम बनियो टिस्टामा, त्यति बेला पनि कुनै कम्पन्सेसन भएन, किनभने हामीसँग यो हतियार नै थिएन। फरेस्ट भिलेज एक्ट हाम्रोमा लागू नै गराएको छैन। त्यसको निम्ति हामी काम गर्नेछौँ। यसले पनि एउटा मुद्दा मानेर विधानसभामा गएर चुनावमा विजय हासिल गरेको खण्डमा हामी यो कुरा उठाउनेछौँ। अनि इम्प्लिमेन्टेसनको लागि फरेस्ट भिलेज एक्ट 2006 इम्प्लिमेन्टेसनको लागि हामी सरकारलाई दबाब दिनेछौँ। विशेष गरी एउटा चिज हामीले देखिरहेको, धेरै व्यक्ति सचेत व्यक्तिहरूले आवाज उठाइरहेका छन्। त्यो टिस्टामा जति बेला यो हाइडल प्रोजेक्ट बन्यो, इन्भाइरोमेन्टलाई क्षति भयो भन्ने कुराहरू उठ्यो। धेरै व्यक्तिहरूले अब त्यो पर्यावरण संरक्षण हुनुपर्छ भन्ने कुराहरू भयो। धेरै व्यक्तिहरू त्यहाँबाट उच्छेद भएर अरू ठाउँमा पनि बस्नु पर्यो। तर वेरेज इलेक्ट्रिसिटी हाम्रो ठाउँबाट जेनेरेट भयो अनि दिल्ली जस्तो सिटीमा इलेक्ट्रिसिटीको सब्सिडी पाउन थाल्यो। कलकत्तामा ममता ब्यानर्जीले इलेक्ट्रिसिटीको सब्सिडीको घोषणाहरू गर्नुभयो, हाम्रो व्यक्तिहरूले खोइ त्यो सुविधा भएको। हामी इलेक्ट्रिसिटी जेनेरेट गर्ने व्यक्ति मतलब त्यो ठाउँबाट हामी आएका हौँ है। एसियाको सबैभन्दा पहिला इलेक्ट्रिसिटी जेनेरेट गर्ने प्लान्ट हाम्रोतिर थियो होइन। अनि हामी चाहिँ आजसम्म पनि त्यसको कुनै बेनिफिट पाएका छैनौँ।
चुनावी मुद्दामा एउटा मुद्दा रहन्छ फर्स्ट 100 युनिट इलेक्ट्रिसिटी बिलको हाम्रो यस क्षेत्रमा बसोबासो गर्ने व्यक्तिहरूको निम्ति सब्सिडाइज गर्नुपर्छ, छुट दिनुपर्छ। 100 युनिटभन्दा कम्ती बिल आउनेले बिल तिर्नु हुँदैन अनि 100 युनिटभन्दा बेसी बिल आउनेले फर्स्ट 100 युनिटको छुट पाउनुपर्छ। त्यो चिज डिमान्ड गर्न सकिन्छ। वेस्ट बेङ्गल गभर्मेन्टले पनि विभिन्न क्षेत्रमा 75 युनिटसम्म कुरा उठाएकै हो। दिल्लीले त 200 युनिट फ्री गरिरहेको छ होइन। हाम्रो क्षेत्रका व्यक्तिहरूले यसको सुविधा पाउनुपर्छ। दोस्रो अर्को चिज जुन चाहिँ भन्न चाहन्छु हाम्रो मुद्दाहरूमा त्यो हो भ्रष्टाचार मुक्त समाज। समाजमा अहिले यस्तो भइरहेछ, यो कठपुतली तन्त्र चल्दैछ। हामीले देखिरहेको छौँ हाम्रो नेता हो तर वास्तवमा त्यो नेता होइन, त्यो नेता कठपुतली मात्र हो। अनि त्यो नेतालाई चाहिँ पाल्नको निम्ति सेलरी होइन, सरकारले जुन योजना दिएको छ त्यहाँ भ्रष्टाचार गर्ने खुला छुट दिएको छ। अडिटै त हुँदैन। हाम्रो अडिटै जबसम्म हुँदैन भने त्यो नेताले भ्रष्टाचार गर्छ अनि जनताले पाउने सहुलियत आफ्नै गोजीमा भरिरहेको हुन्छ। धेरैले सिन्टेक्स भन्छन् है। त्यसले गर्दाखेरि क्याग अडिट, सिएजी अडिट हुनुपर्छ। यहाँ प्रत्येक जुनसुकै व्यवस्था चलाइयोस् है, यहाँनिर प्लान अनप्लान जति पनि बजेट आउँछ एनुअली अडिट हुनुपर्छ। त्यो जनताको पैसा हो अनि त्यसलाई सार्वजनिक गर्नुपर्छ। त्यो हाम्रो एउटा मुद्दा हुनेछ। अनि जबसम्म विधानसभा जस्तो ठाउँमा त्यस्ता बिकेका नेताहरूकै एउटा समर्थक कोही एउटा नेता जान्छ भने चाहिँ उनीहरूको मिलीभगतमा यसको अडिट हुनु दिँदैन। आजसम्म त्यही भइरहेको छ। यसले गर्दाखेरि विधानसभामा जाने व्यक्ति अहिले यहाँको सत्ताधारी दलको हुँदै हुँदैन। त्यो चिज चाहिँ सबभन्दा पहिला जनताले बुझ्नुपर्ने कुरा हो। त्यहाँ अलग्गै व्यक्ति र यहाँ अलग्गै राजनैतिक दल छ भने मात्र चाहिँ यसो एउटा क्रस चेक हुन्छ र त्यसको फाइदा जनताले पाउँछ। नत्र भने उसकै कठपुतली फेरि यहाँ पुग्छ। राज्य सरकारको कठपुतली जिटिए चलाउने अनि जिटिए चलाउनेको कठपुतली अझै एकजना विधानसभामा केवल कुर्सी गरम गर्न मात्र बसेर 5 वर्ष समय हाम्रो खाइदिन्छ। त्यसो हुनु हुँदैन। यो कुरा जनताले बुझ्नुपर्छ र क्याग अडिट हाम्रो अझै एउटा महत्त्वपूर्ण मुद्दा हुन्छ। अनि विशेष गरी हाम्रो ओभरअल जति पनि हामीले कुरा गऱ्यौँ सबैभन्दा पहिला ओके एजुकेसन, शिक्षा व्यवस्था। अब यो सबैले देखिरहेको चिज हो। कुनै पनि जातिलाई मास्नु छ भने सबभन्दा पहिला उसको शिक्षा व्यवस्थालाई मास्नुपर्छ। अनि हाम्रो शिक्षा व्यवस्था अहिले क्याडरवादले एकदम भरिएको छ। क्याडरहरू शिक्षकहरू अहिले स्कुलमा भन्दा बेसी राजनैतिक दलको झन्डा समातेर मञ्चमा उठेर भाषण दिनु व्यस्त छन्। अनि विद्यार्थीहरूले के सिक्ने? त्यस्ता विद्यार्थीहरूले पनि आफ्नो रोल मोडल जुन शिक्षक सोचिरहेका हुन्छन् त्यो आदर्शवादी शिक्षक। अब हामीलाई सिकाउने व्यक्ति नै गएर मञ्चमा भाषण दिँदैछ भने हामी के हुनुपर्ने त? हाम्रो प्रोफेसन नेक्स्ट के हुनुपर्ने? हामी पनि गएर भाषणै दिनुपर्ने अनि हामीले पनि नेताको झन्डै समात्नुपर्ने भन्ने रङ इक्जाम्पल हामीले सेट गर्दैछौँ। त्यो इक्जाम्पललाई खत्तम गर्नु हो भने शिक्षक नियुक्ति यो जुन चाहिँ प्रणाली छ त्यो ट्रान्सपेरेन्ट हुनुपर्छ। त्यसमा पनि धाँधली हुनु दिनु हुँदैन। त्यसले गर्दा पनि यहाँको व्यवस्था चलाउने व्यक्ति र विधानसभामा जाने व्यक्ति अलग अलग हुनुपर्छ भन्ने हाम्रो टेक हो। अनि त्यस क्षेत्रमा हाम्रो जुन यो क्षेत्रमा जति पनि मेधावी विद्यार्थीहरू छन् त्यो बिचारा त्यो मेधावी विद्यार्थीहरू आज जे पनि छन् त्यो आफ्नो बलबुतामै छन्, कसैले सघाएको छैन। त्यस्ता मेधावी विद्यार्थीहरूलाई सेलेक्टेड कतिजनालाई चाहिँ एमएलएहरूले सघाएर कम्पिटेटिभ इक्जाम सो द्याट हामीले आइएएस आइपिएस होइन ब्युरोक्रेटिक लेभलमा हाम्रो जातिको पनि प्रतिनिधित्व होस् भन्ने त्यो हामी गठन त्यहाँसम्म पुर्याउनको निम्ति जति सहायता हुन्छ त्यो एमएलएले आफ्नो कोषबाट सघाउनुपर्छ। त्यो हाम्रो एउटा टेक रहेको छ। अनि साथसाथै विभिन्न कम्पिटेटिभ इक्जाम्सहरू जो हुन्छ त्यसको सेन्टरहरू कसरी हुन्छ हामी आफ्नै क्षेत्रमा ल्याउँ सो द्याट गरिब परिवारको व्यक्ति नानीहरूले पनि त्यसमा भागीदारी गर्न सकुन्, त्यसमा पार्टिसिपेट गर्न सकुन् भन्ने हाम्रो एउटा मेन चिज छ। अनि बङ्गालको विधानसभामा सबैभन्दा पहिला हामीले गर्नुपर्ने काम चाहिँ के हो भने हामीले धेरैजना व्यक्तिहरूले फेसबुकमा हाम्रो इतिहास पढाउँछ नि। सिलगढीमा हाम्रो यो थियो अरे, पहिला कुन व्यक्तिले यस्तो गरेको थियो अरे, सुभाष चन्द्र बोससँग हामी लडेका थियौँ अरे, हाम्रो होइन त्यो के अरे जनगण मन हामीले बनाएको अरे त्यो धुनमा होइन। त्यो चिज फेसबुकमा र वाट्सएपमा प्रचार गर्ने चिज होइन, सिलेबसमा पढाउनु पर्ने चिज हो। हाम्रो बङ्गालको जुन चाहिँ सिलेबस छ त्यो सिलेबसमा इन्क्लुड भयो भने तपाईँ र हामीले फेसबुकमा कति दिन लेखिबस्नुपर्ने? त्यो नानीहरूले पढ्दैखेरि आइरहेको हुन्छ नि सिलेबसमा। यसर्थ हाम्रो जति पनि गोर्खा जातिको देन छ भारत स्वतन्त्र हुनुमा या अन्यान्य क्षेत्रमा पनि त्यो समस्त क्षेत्रहरूको हाम्रो योगदान हाम्रो इतिहासलाई चाहिँ पाठ्यक्रममा सामेल गर्नुपर्छ। अन्तमा हाम्रो जुन मुद्दा छ हाम्रो ओभरअल कार्यप्रणाली र हाम्रो जुन स्लोगन छ भनौँ न यसपालि क्षमता चाहिँ नेतालाई होइन अब क्षमता जनतालाई दिनुपर्छ। पावर टु पिपल, त्यो हामी स्लोगन लिएर अब हामी काम गर्नेछौँ। गोर्खा लिगले प्रचार सुरु गरे आजदेखि हजुर मार्च 1 तारिकदेखि। तपाईँको तीनटा सिटमा दार्जिलिङ खरसाङ कालिम्पोङ तीनटै सिटलाई तपाईँहरूले टार्गेट गर्नुभएको छ। हजुर तीनटै सिट, तीनटा मात्रै, किनभने त्यहाँभन्दा बेसी गऱ्यो भने त्यो कन्सन्ट्रेसन पनि हुँदैन, फोकस पनि हुँदैन।
पार्टिसिपेट गरिन्छ भने जित्नको लागि गरिन्छ, टाइम पास गर्नको लागि पार्टिसिपेट गर्न आएको होइन हामी। अनि मुद्दादेखि लिएर हामी समस्त चिज, हाम्रो समस्त शक्ति हामी लगाइदिनेछौँ यसपालि। क्यान्डिडेटहरूको नाम आज डिस्क्लोज गर्नुहुन्छ कि? क्यान्डिडेटहरूको हामीले मुद्दाहरू तपाईँ समक्ष सार्वजनिक गऱ्यौँ, हाम्रो मेनिफेस्टो सार्वजनिक गर्छौँ अब चाँडै 2-4 दिनभित्रमै होइन। यही मुद्दाहरू सङ्कलन गरेको हुन्छ अनि त्यति बेला हामी क्यान्डिडेटको नाम पनि घोषणा गर्छौँ।